हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सानो किचनमा। आज म हजुरहरूलाई एकदमै मिठो आलु लौकीको ग्रेभी बनाएर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ। यसमा चाहिने सामग्रीहरूबाट सुरुमा मैले लौकी लिएको छु, त्यसै गरी टमाटर, आलु, जिराको दाना, प्याजको पत्ता, प्याज, अदुवा लसुन पेस्ट, हरियो धनियाँ, हरियो खुर्सानी, तेल, नुन, रातो खुर्सानी पाउडर, बेसार र मिक्स मसला लिएको छु। यति सामग्री भइसकेपछि आजको हाम्रो रेसिपी एकदमै मिठो बन्नेछ। आउनुहोस् सुरु गरौँ पकाउनतर्फ। सुरुमा मैले ग्यासलाई अन गरेर त्यसमा एउटा कुकर बसाएँ र त्यसपछि मैले त्यसमा तेल राखेँ, ठुलो 2 चम्चा जति। तेल तातिसकेपछि म यसमा एड गर्नेछु जिराको दाना। यसलाई हल्का ब्राउन हुन दिनुपर्छ। यो ब्राउन भइसकेको छ। अब म यसमा एड गर्नेछु प्याज। प्याजलाई पनि गोल्डन ब्राउन नभएसम्म हामीले फ्राई गर्नुपर्ने हुन्छ। यो पनि फ्राई भइसकेको छ। अब हामी यसमा एड गर्नेछौँ अदुवा लसुनको पेस्ट। यसलाई पनि थोरै चलाएर थोरै हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब हामी यसमा एड गर्नेछौँ आलु। आलु एड गरिसकेपछि हामी यसलाई थोरै चलाउनेछौँ र यसमा हामी लौकीलाई पनि एड गरिदिनेछौँ र अब हामी यो दुईटैलाई राम्रोसँग मिलाएर कम्तीमा 3 देखि 4 मिनेटको लागि हामी पाक्नको लागि छोड्नेछौँ। यो 3-4 मिनेट भइसकेको छ। अब हामी यसमा एड गर्नेछौँ हरियो खुर्सानी, त्यसै गरी टमाटर। यसलाई अब हामी थोरै मिलाउनेछौँ र अब हामी यसमा एड गर्दैछौँ मसला। मसलामा मैले भने आवश्यकता अनुसार बेसार राखेँ, त्यसै गरी मिक्स मसला, त्यसै गरी रातो खुर्सानीको धुलो र अन्तिममा मैले स्वादअनुसारको नुन राखेर अब यसलाई म एकछिन राम्रोसँग चलाउने छु। यति भइसकेपछि यो यस्तो देखिएको छ। अब हामी यसमा एड गर्नेछौँ हामीलाई चाहिएको जति हरियो प्याजको पत्ता र अब हामी यसमा तातो पानीलाई एड गरेर कम्तीमा 3 देखि 4 सिटिक लाग्ने गरी पाक्नको लागि अब हामी छोड्नेछौँ। यो 3-4 सिटिक लागेर रेडी भइसकेको छ। हेरौँ है त, हेर्नुहोस् त हाम्रो ग्रेभी एकदमै मजाले पाकेर तयार भइसकेको छ। अब म यसलाई एउटा बलमा राखेर हजुरलाई देखाउँदैछु। ल हेर्नुहोस् त आजको हाम्रो ग्रेभी पाकेर तयार भइसक्यो। हजुरहरू पनि यसरी नै आफ्नो घरमा आफ्नै हातले मिठो तरिकाले बनाएर खान सक्नुहुनेछ। आजलाई यति नै। हजुरलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त बाई बाई।